हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ र आजको यो विशेष बाइबल स्टडीमा यहाँ सबैलाई स्वागत छ। हामीले प्रकाशको पुस्तकको सिरिज गरिरहेका छौँ र हामीले विभिन्न विषय लिएर हामीले अध्ययन गरिसकेका छौँ र अब हामी अध्याय अनुसार गर्दै हामी अध्ययन गरेछौँ र हामीले विशेष 12 अध्यायलाई 13 अध्यायलाई 17 अध्यायलाई र 18 अध्यायलाई हामीले सकिसकेका छौँ र ती अध्यायहरूमा चाहिँ विशेष हामी एन्टी क्राइस्टको पहिलो 3.5 वर्षको राज्य कस्तो हुनेछ र पछिल्लो 3.5 वर्षको राज्य कस्तो हुनेछ भनेर चाहिँ हामीले अध्ययन गरिसकेका छौँ र अझै पनि हामी यो 6 अध्यायबाट चाहिँ पहिलो 3.5 वर्षको अवधिमा र पछिल्लो 3.5 वर्षको अवधिमा के घटनाहरू अझै समावेश हुन्छ भन्ने कुराहरू चाहिँ हामी त्यसमा हामी थप्नेछौँ। हिजो हामीले त्यसमा यो पनि थपेका थियौँ कि हामीले के अध्ययन गर्यौँ भन्ने कुराहरू र हामीले अझै के अध्ययन गर्न बाँकी छ भन्ने कुराहरू र आज चाहिँ हामी विशेष ती कुराहरूमा चाहिँ ती जे कुराहरू अझै पनि हामीले अध्ययन गर्न बाँकी छ पहिलो 3.5 वर्ष र पछिल्लो 3.5 वर्षको त्यो 7 वर्षको महासङ्कष्टभित्र हामी त्यसको बारेमा हामी अध्ययन गरेछौँ र हामीले 6 अध्यायको 1 र 2 पद हामीले प्रशस्त मात्रामा हामीले अध्ययन गरिसकेका छौँ। एन्टी क्राइस्ट को हो, त्यो कसरी आउँछ, कहाँबाट आउँछ, त्यसको चरित्र कस्तो हुन्छ, सुरुको चरित्र कस्तो हुन्छ र पछिल्लो चरित्र कस्तो हुन्छ, त्यसलाई दुष्ट शैतानले त्यसलाई कसरी अभिषेक गर्नेछ र त्यसलाई कसरी त्यो पशुको रूपमा त्यसले आफूलाई प्रस्तुत गरेर र आफ्नो पूजा मन्दिरमा त्यसले चाहिँ स्थापना गर्नेछ भन्ने कुराहरू हामीले सबै कुराहरू अध्ययन गरिसकेका छौँ। तर त्यसको खास कुरो चाहिँ हामी यो 6 अध्यायमा मात्रै हामी भेटाउँछौँ र यो 6 अध्यायमा हामी आउनुभन्दा अगाडि चाहिँ हामी प्रकाशको पुस्तक 1 अध्यायको 19 पद, यो पद एकदमै महत्त्वपूर्ण छ र यहाँनिर यूहन्नाले पत्मसको टापुमा जिउँदो प्रभु यीशु ख्रीष्टको प्रकाशलाई उसले देख्दाखेरि चाहिँ उसले चाहिँ यहाँ 3वटा कुरालाई भाग गरेको कुराहरू भेटाउँछ। विशेष बितेका कुराहरू, वर्तमानको कुराहरू र भविष्यमा हुन आउने कुराहरू र आज हामी त्यो कुरालाई छुट्याएर त्यसपछि चाहिँ हामी चाहिँ भविष्यमा हुन आउने कुराहरू हामी 6 अध्यायबाट हामी सुरु गर्नेछौँ। हामी यो पद पढ्नेछौँ। यसकारण तिमीले जे देख्छौ र जे छ र यसपछि जे हुन आउनेछ लेख। र त्यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ है 1 अध्यायको 19 पदमा जे छ भन्ने कुरो चाहिँ त्यो चाहिँ 1 अध्यायमा अहिले चाहिँ यूहन्ना कुन अवस्थामा छ भन्ने कुरो चाहिँ त्यसले बताएको छ र जे कुरो छ र जे कुरो छँदैछ भन्ने कुरो चाहिँ हामी त्यो 2 अध्याय र 3 अध्यायमा त्यो चाहिँ मण्डलीको बारेमा हिजो पनि हामीले त्यसको बारेमा अध्ययन गरेका थियौँ। अहिले हामी मण्डलीको युगमा छौँ र सुसमाचार प्रशस्त मात्रामा विभिन्न माध्यमद्वारा विभिन्न ठाउँमा प्रचारहरू भइरहेको छ, जसको कारणले गर्दा फलस्वरूप विभिन्न मण्डलीहरूको स्थापनाहरू भइरहेको छ र जति पनि यो संसारमा हामी अहिले मण्डलीहरू देखिरहेको छ त्यो हरेक मण्डलीहरू चाहिँ त्यो 7वटा प्रकाशको पुस्तकमा भएको त्यो मण्डलीको चरित्रहरू जस्तो छ त्यस्तै किसिमको चरित्र चाहिँ यी दिनहरूमा भएको मण्डलीहरूमा पनि हामी भेटाउँछौँ भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ र त्यो चाहिँ जे कुरो छँदैछ भन्ने कुरालाई देखाउँछ। त्यसले चाहिँ प्रेजेन्ट कुरालाई अथवा वर्तमानको कुरालाई देखाउँछ। त्यस पश्चात चाहिँ जे कुरो हुन आउने छ भन्ने कुरा उल्लेख गरेको छ। त्यो चाहिँ हामी 4 अध्यायदेखि लिएर 22 अध्यायको सम्पूर्ण घटनाक्रमलाई चाहिँ हामी जे हुन आउने छ भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। यसकारण चाहिँ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ 4 अध्यायको 4 र 5 अध्यायमा हेर्नुहोस् न। 4 र 5 अध्यायमा यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ जति पनि 6 देखि 19 सम्म जति पनि यो 7 वर्षको अवधिमा जुन घटनाहरू घट्नेछ त्यो सम्पूर्ण घटनाक्रमको त्यसको चाहिँ एउटा परिचय चाहिँ तपाईँले चाहिँ 4 अध्याय र 5 अध्यायमा तपाईँले भेटाउन सक्नुहुनेछ र त्यसले हामीलाई चाहिँ पृथ्वीमा हुन लागेको जति पनि न्यायका कुराहरू छ ती न्यायको कुराहरूप्रति चाहिँ स्वर्गको दृष्टिकोण कस्तो छ भन्ने कुरो चाहिँ हामीलाई 4 अध्याय लिएर 4 र 5 अध्यायले चाहिँ हामीलाई स्पष्ट पारिदिएको छ। यसका जति पनि 4 अध्याय र 5 अध्यायमा लेखेको कुराहरू छ र 6 अध्यायदेखि लिएर 19 अध्यायसम्म लेखेको कुराहरू छ यो एकदमै महत्त्वपूर्ण कुराहरू छ। हामी हरेकले यो कुरो चाहिँ सिक्नुपर्ने हुन्छ। यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ देयर आर 2 ग्रेट ट्रुथ्स टु बी ड्रन फ्रम दिस फिनोमिना। यसकारण चाहिँ हामीले चाहिँ 2टा अत्यन्तै महत्त्वपूर्ण सत्यताहरू चाहिँ यी घटनाहरूबाट चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस् न त्यहाँनिर नेपालीमा उल्लेख गरेको छ, तपाईँले सजिलोसँगले पढ्न सक्नुहुनेछ। यहाँनिर जे जति घटना यस पृथ्वीमा हुन गइरहेको छ यस पृथ्वीमा भएका कसैलाई पनि थाहा हुने छैन। हेर्नुहोस् है त, यो पृथ्वीमा हुने कसैलाई पनि थाहा हुने छैन र यो आशा नगरेको समयमा हुनेछ। मानिसले नचिताएको बेलामा, मानिसले नसोचेको बेलामा, मानिसहरू चाहिँ आफ्नै रमझममा आफ्नै सबै किसिमको सुख विलासको कुराहरू ऐयासीको कुराहरूमा तिनीहरू डुबिरहेको बेलामा चाहिँ यी घटनाक्रमहरू जिउँदो पवित्र परमेश्वरको न्याय चाहिँ यस पृथ्वीमा खनिन्छ भन्ने सत्यता चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। तर संसारको कुनै पनि मानिसलाई चाहिँ त्यो घटना कतिखेर घट्छ भन्ने कुरो चाहिँ थाहा हुँदैन।
तर स्वर्गमा भएका सबैलाई थाहा हुनेछ। हेर्नुहोस् है त, स्वर्गमा जो जति छन्, हेर्नु स्वर्गमा मण्डली पनि उठाइ लगिसकेको छ र सबैलाई त्यहाँनिर चाहिँ थाहा हुनेछ। यहाँनिर हेर्नुहोस् है, जस्तै हाम्रो प्रभुलाई थाहा हुनेछ, त्यहाँ भएको स्वर्गदूतहरूलाई थाहा हुनेछ, यो 24 धर्मगुरुहरू छ, जो यो 24 धर्मगुरुहरू भनेपछि एउटा मण्डलीको प्रतिनिधित्व गर्ने मानिसहरू त्यहाँनिर छ, तिनीहरू थाहा हुनेछ। त्यसपछि यहाँ जीवित प्राणीहरू छ, हेर्नुहोस् न, यी सबैलाई चाहिँ के हुनेछ त, यिनीहरूलाई चाहिँ थाहा हुनेछ। जति पनि यो पृथ्वीमा पवित्र परमेश्वरले न्याय पठाउनु हुनेछ, पृथ्वीमा भएको कुनै पनि मानिसलाई चाहिँ यसको बारेमा कुनै पनि जानकारी हुने छैन। यो चाहिँ अचानक हुनेछ। तर स्वर्गमा भएका जो जति छन् सबैलाई चाहिँ यो चाहिँ स्पष्ट रूपले थाहा हुन्छ अब पृथ्वीमा कस्तो किसिमको घटनाक्रम हुन लागिरहेको छ र कस्तो किसिमको विपत्ति आउन लागिरहेको छ भन्ने कुराहरू। यसकारण जे जति घटनाहरू यस पृथ्वीमा घट्नेछ ती सबै चाहिँ स्वर्गको नियन्त्रणमा हुनेछ। यो चाहिँ मानिसको नियन्त्रणमा हुने छैन, यो चाहिँ जिउँदो प्रभु यीशु ख्रीष्टको नियन्त्रणमा हुनेछ। यसकारण 6 अध्यायदेखि लिएर 19 अध्यायसम्मको जुन घटना हामी यहाँनिर पढ्न गइरहेका छौँ है, यहाँनिर चाहिँ जति पनि छ, यहाँनिर चाहिँ यहाँ जति पनि घटनाहरू छ यहाँनिर हेर्नुहोस् है, यहाँनिर 6 देखि 19 सम्म जति पनि कुराहरू, यहाँ न्यायको कुराहरू छ। यहाँ त्यो न्यायभित्र कुन कुन मानिसहरूले चाहिँ यहाँनिर चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ ती कुराहरूको सबै घटनाहरू चाहिँ यो चाहिँ 7 वर्षको सङ्कष्टको अवधिभित्र चाहिँ स्पष्ट रूपले त्यहाँनिर उल्लेख गरेको हामी भेटाउँछौँ। यसकारण चाहिँ यसले चाहिँ 7 वर्षको अवधिलाई यसले देखाउँछ। यसकारण चाहिँ द जजमेन्ट अफ सिल सबभन्दा पहिला चाहिँ मोहरको कुराहरू बताएको छ। 6 अध्यायमा चाहिँ हामी त्यहाँनिर 7वटा मोहरको कुराहरू बताएको छ। त्यसपछि हामी 8 अध्याय र 9 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँनिर चाहिँ तुरहीको न्यायहरूको बारेमा बताएको छ। त्यसपछि 16 अध्यायमा आइसकेपछि चाहिँ अनि हामी विशेष किसिमको यो चाहिँ कचौराको यो सबभन्दा डरलाग्दो न्यायको बारेमा हामी अध्ययन गर्न सक्छौँ। यसको यो जति पनि घटनाक्रमहरू छ यो सबै घटनाक्रमहरू चाहिँ यो चाहिँ एक पछि अर्को हुनेछ। यो कुनै पनि घटनाक्रमहरू चाहिँ फेरि दोहोरिने छैन। धेरै मानिसको सोचाइ चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ दोहोरिने छ, यो घरिघरि दोहोरिने छ भन्ने कुराहरू। तर धर्मशास्त्र बाइबलले हामीले स्पष्ट रूपले बताएको छ। 6 अध्यायदेखि लिएर हामीले 19 अध्यायसम्म अध्ययन गर्दाखेरि चाहिँ कुनै पनि घटनाक्रम चाहिँ एकदेखि अर्को चाहिँ जसरी त्यो चाहिँ क्रमशः हुँदै जानेछ त्यो चाहिँ कुनै पनि मूल्यमा दोहोरिने छैन। यसकारण हेर्नुहोस् यहाँनिर यो 6वटा यो 7वटा जति पनि यहाँनिर बताएको छ, 7वटा जुन मोहरहरूको बारेमा यहाँनिर उल्लेख गरिएको छ। 6 अध्यायदेखि 6 अध्यायको 1 पद 8 अध्यायको 6 पदसम्म यहाँनिर चाहिँ हामी विशेष किसिमको यहाँ पात्रहरू हामी भेटाउँछौँ। हेर्नुहोस् न, यो चाहिँ को भन्दा चाहिँ प्लेयर्सहरू हो। यो मेन यो जजमेन्टको ड्रामा अब कसमा हुनेछ भन्दाखेरि चाहिँ को हुनेछ, सबभन्दा पहिला हामी यो छापमा को देख्छौँ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामी एन्टी क्राइस्टलाई देख्छौँ। हेर्नुहोस् न, हामीले त्यो एन्टी क्राइस्टको बारेमा हामीले एकदमै धेरै अध्ययन गरिसकेका छौँ। समुद्रबाट निस्किआएको पशु भन्ने कुराहरू, हेर्नुहोस् न, यो चाहिँ एन्टी क्राइस्ट हो। यसका सबभन्दा पहिला चाहिँ हामी यो 7वटा छापमा चाहिँ अथवा मोहरमा चाहिँ हामी सबभन्दा पहिलो व्यक्ति हामीले देख्ने भनेको चाहिँ एन्टी क्राइस्ट हो। त्यसपछि हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ त्यसपछि युद्ध भएको हामी भेटाउँछौँ। एकदमै जताततै एकदमै रगत भएको भन्ने कुराहरू। हेर्नुहोस् न, त्यसपछि हामी के भेटाउँछौँ, यो पृथ्वीमा अनिकाल भएको कुराहरू हामी भेटाउँछौँ। हामी यो चाहिँ क्रमशः अनुसार हामी एक-एकवटा शब्दहरू लिएर चाहिँ हामी विशेष यो हप्ताभरि हामी अध्ययन गर्नेछौँ। त्यसपछि मृत्युको बारेमा उल्लेख गरेको छ। त्यसपछि यहाँनिर हामी भेटाउँछौँ जति पनि मानिसहरू मारिएको छ ती मानिसहरूले चाहिँ प्रार्थना गरिरहेको छ। तिनीहरूले चाहिँ विशेष तिनीहरूले चाहिँ स्वर्गमा चाहिँ तिनीहरू चाहिँ त्यो वेदीको मुनि तिनीहरूले आत्माद्वारा चाहिँ तिनीहरूले दुहाई मागिरहेको छ। कहिले त्यो बदला आउँछ भने तिनीहरूले एकदम विशेष किसिमले प्रार्थना गरिरहेको छ। त्यसपछि पृथ्वीमा भयङ्कर ठुलो भूकम्प आउँछ भन्ने कुरो बताएको छ। मानिसहरू चाहिँ आफ्नो प्राणको निम्ति चाहिँ तिनीहरू चाहिँ दौडधुप गर्नेछ र तिनीहरूले चाहिँ विभिन्न व्यक्तिहरूलाई गएर चाहिँ तिनीहरू मर्न खोज्छन् तर तिनीहरू मर्न सक्दैनन् भन्ने। यसकारण चाहिँ यो पहिलो 7वटा जति पनि मोहरहरू छ ती मोहरहरूमा चाहिँ यसको बारेमा हामी अध्ययन गर्न सक्छौँ। एन्टी क्राइस्टको बारेमा, युद्धको बारेमा, अनिकालको बारेमा, मृत्युको बारेमा र त्यसपछि मार्टियर्सको प्रार्थनाको अथवा शहीदहरूको प्रार्थनाको बारेमा अध्ययन गर्न पाउँछौँ र हामी चाहिँ ठुलो भूकम्पको बारेमा अध्ययन गर्नेछौँ। यो हप्ताभरि चाहिँ हामी यो विशेष यो 6वटा कुराहरूलाई चाहिँ हामी सक्ने प्रयास गर्नेछौँ। त्यसपछि चाहिँ अनि अर्को हामी घटनाक्रम हामी के पढ्छौँ भन्दाखेरि 7वटा तुरही र त्यो 7वटा तुरहीहरूमा चाहिँ के हुन्छ भन्ने कुरा यहाँनिर बताएको छ। हेर्नुहोस् न, यहाँनिर चाहिँ के भन्छ, तेस्रो भाग अथवा तेस्रो भाग चाहिँ जति पनि खेतीपाती कुराहरू छ, जति पनि हरियाली कुराहरू छ त्यो चाहिँ पुरै रूपले चाहिँ त्यो चाहिँ डढेलो लाग्नेछ भन्ने कुरो बताएको छ। त्यसपछि चाहिँ अर्को कुरामा हामी के पढ्छौँ भन्दाखेरि चाहिँ त्यसपछि जति पनि समुद्रभित्र छ समुद्र भएको 1/3 चाहिँ होइन त्यो चाहिँ के हुनेछ त पुरै रूपले नष्ट हुनेछ। त्यसपछि अर्को कुरा छ पानीमा भएको ताजा पानीमा भएको कुराहरू चाहिँ त्यो पनि 1/3 त्यसमा न्याय हुनेछ। त्यसपछि अर्को चाहिँ जति पनि
अहिले यो पृथ्वीमा ज्योतिहरू दिएको छ हेर्नुहोस् न, जस्तै सूर्य भयो, चन्द्रमा भयो, ताराहरू भयो, यी सबै कुरा एक तिहाई हो। त्यो पनि के हुनेछ त, त्यसमा पनि अन्धकार हुनेछ भन्ने कुरा हो। त्यसपछि चाहिँ अर्को चाहिँ हामी यो कुरो चाहिँ हामी विशेष 9 अध्यायमा पढाउँछौँ, डिमोनिक एक्टिभिटी। यो पृथ्वीमा जति पनि अतल कुण्डबाट निस्किएको विशेष किसिमको दुष्ट आत्माहरूको शक्तिले यो पृथ्वीमा कसरी चाहिँ शक्ति जमाउनेछ र कसरी मानिसलाई दुःख दिनेछ भन्ने कुरा हामी पढ्नेछौँ। त्यसपछि अन्तिममा चाहिँ एक तिहाई मानिसहरू चाहिँ मारिनेछ भन्ने कुराहरू। यसकारण पहिलो 7वटा मोहरमा चाहिँ यी विभिन्न व्यक्तिहरूको बारेमा अध्ययन गर्न पाउँछ भनेदेखि चाहिँ पछिल्लो 7वटा यो तुरैमा चाहिँ हामी यी यस्ता किसिमको डरलाग्दो घटनाहरूको हामी पढ्न पाउँछौँ, जहाँ चाहिँ 1/3 बढी मानिसहरू र 1/3 बढी जमिनहरू, 1/3 समुद्रको कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ नष्ट भएको कुरा भेटाउँछौँ। त्यसपछि चाहिँ 7वटा कचौराको बारेमा हामी पढ्न पाउँछौँ, जुन चाहिँ 15 अध्यायको 1 पददेखि लिएर 16 अध्यायको 21 पदसम्म यहाँनिर पढ्न पाउँछौँ। र यहाँनिर चाहिँ मानिसहरूलाई विभिन्न किसिमको ठेउलाहरू अथवा विभिन्न किसिमको पिलोहरू निस्केको घटनाहरू हामी पढ्न पाउँछौँ, हेर्नुहोस् न। त्यसपछि हामी चाहिँ समुद्र चाहिँ रगतमा परिवर्तन भएको, त्यसपछि ताजा पानीहरू पनि, खोला नालाहरू पनि रगतमा परिवर्तन भएको कुरा भेटाउँछौँ। त्यसपछि मानिसहरू चाहिँ पुरै आगोले डढेको जस्तै घामले डढिन्छ भन्ने कुराहरू। त्यसपछि विभिन्न ठाउँमा चाहिँ हेर्नुहोस् न, डार्कनेस ओभर द किङडम अफ द बिस्ट, जति पनि त्यो पशुको राज्य हुनेछ, त्यो पशुको राज्य हुने एकदमै डरलाग्दो अन्धकार हुनेछ भन्ने कुरा, जुन अन्धकार हामीले मिस्र देशमा फारोको पालामा हामीले देखेका थियौँ, त्यस्तै किसिमको अन्धकार र यहाँनिर चाहिँ हामी भेटाउँछौँ। त्यसपछि इन्भेन्सन फ्रम द इस्ट, त्यसपछि पूर्वबाट आएका जति पनि समुदाय छ, जुन कुरा हामीले अध्ययन गरिसकेका छौँ कि अन्तिम अर्मगेदनको युद्धमा पूर्वका मानिसहरू कसरी भेला हुनेछन् भन्ने कुराहरू र त्यसको आक्रमणको बारेमा हामी यहाँनिर हेर्नेछौँ। त्यसपछि चाहिँ अन्तिममा चाहिँ सबभन्दा ठुलो त्यो चाहिँ भूकम्प हुनेछ है, यो चाहिँ अन्तिम भूकम्प हो। र हामीले यसको बारेमा नि हामीले 18 अध्यायमा हामीले पढिसकेका छौँ, जसरी चाहिँ त्यो पशुको जुन बेबिलोन साम्राज्य छ, त्यो बेबिलोन साम्राज्यको जति पनि व्यवस्था प्रणालीको कुराहरू छ, 666 कुराहरू छ, त्यस चाहिँ पुरै रूपले त्यो चाहिँ कसरी तहस नहस हुन्छ, त्यो कसरी धुवामा परिवर्तन हुन्छ भन्ने कुरा हामीले अध्ययन गरेका छौँ। यसकारण चाहिँ यो प्रकाशको पुस्तकमा हामीले विशेष यो 3वटा कुराहरू चाहिँ, यो चाहिँ विशेष न्यायहरू हेर्नुहोस् न। यो न्यायहरूमा चाहिँ यो पहिलो 7वटा मोहर, त्यसपछि 7वटा तुरैहरू, त्यसपछि 7वटा यो चाहिँ कचौराहरू, यो जति पनि घटनाहरू छ यो स्वर्गबाट पृथ्वीमा खन्याउनुभन्दा अगाडि चाहिँ स्वर्गमा भएको हरेक मानिसलाई थाहा हुनेछ, तर पृथ्वीमा भएको कुनै पनि मानिसलाई थाहा हुँदैन। मानिसहरू चाहिँ आफ्नै रमझममा, आफ्नै परिस्थितिमा, तिनीहरू चाहिँ आफ्नै ऐश र आरामको जीवन र कसरी पैसा कमाउनुपर्छ, कसरी धनी हुनुपर्छ भन्ने कुराहरूमा मात्रै मानिसहरू व्यस्त भइरहेको बेलामा चाहिँ अचानक यी घटनाहरू घट्नेछ। हेर्नुहोस्, यसका सबभन्दा पहिलो छाप, आज हामी सबभन्दा पहिलो छाप मात्रै गर्नेछौँ। यसका सबभन्दा पहिलो छाप यहाँनिर हामी भेटाउँछौँ, द फर्स्ट सील। हेर्नुहोस्, यहाँनिर चाहिँ सेतो घोडाको बारेमा उल्लेख गरेको छ। हामी त्यो पढाउँदा 6 अध्यायको 1 र 2 पद। जब थुमाले ती 7 मध्ये एउटा मोहर तोड्नु भएको मैले देखेँ, तब 4 जीवित प्राणीहरूमध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसो भनेको मैले सुने, आओ। अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो, अनि त्यो जीव विजय भएर विजय गर्न निस्कियो। ल हुन्छ, हेर्नुहोस् है त, यो पहिलो मोहर खोल्दाखेरि हेर्नुहोस् हामी यहाँनिर के भन्छ, एउटा सेतो घोडामा सवार हुने व्यक्ति हामी भेटाउँछौँ। र त्यो व्यक्ति को हो भन्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ एन्टी क्राइस्ट हो भनेर हामी यहाँनिर पढ्छौँ। र अर्को कुरो चाहिँ यो व्यक्ति को हो भन्दाखेरि यो व्यक्ति चाहिँ शान्ति, झुटा शान्तिको बारेमा चाहिँ यो मानिसले चाहिँ संसारलाई कसरी चाहिँ भ्रममा पार्नेछ भन्ने कुरोहरू हामी यहाँनिर अध्ययन गरेछौँ। यसकारण चाहिँ धेरै मानिसको सोचे अनुसार चाहिँ यो सेतो घोडा भएको कारणले गर्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ एन्टी क्राइस्ट होइन कि भनेर पनि मानिसहरूले चाहिँ अड्कल काटेको छ। यसकारण चाहिँ त्यो कुरालाई चाहिँ आज हामी विशेष ध्यान दिनेछौँ। हेर्नुहोस् न, when the first seal is broken by the Lamb, है, जब थुमाले पहिलो मोहर खोल्नु भयो त्यसपछि के भएछ, त्यहाँनिर चाहिँ आऊ भन्ने त्यहाँनिर एउटा आवाज सुनेको कुरा त्यहाँनिर हामी भेटाउँछौँ। यसकारण चाहिँ जब पहिलो त्यो मोहर खोलिएको छ त्यसको ठुलो त्यो गर्जनको आवाज सुनिएको छ। हेर्नुहोस् त, जहिले पनि यो चाहिँ कुनै पनि घटना घट्नुभन्दा अगाडि चाहिँ होइन, यहाँनिर चाहिँ द भोइस अफ थन्डर इज नेचरली सिम्बोलिक अफ जजमेन्ट एज ए कमिङ स्ट्रम। जहिले पनि कुनै पनि आँधी आउँदाखेरि, तुफान आउँदाखेरि अथवा ठुलो पानी पर्नभन्दा अगाडि चाहिँ जसरी चाहिँ ठुलो गर्जन हुन्छ, त्यस्तै प्रकारले यो पृथ्वीमा पनि त्यस्तै किसिमले चाहिँ एउटा न्याय आउन लागेको बेलामा त्यहाँनिर ठुलो गर्जन चाहिँ के भएको छ त, गर्जेको कुराहरू हामी यहाँनिर भेटाउनेछौँ। यसकारण चाहिँ यहाँनिर चाहिँ यहाँ आऊ, म कहाँ आऊ भनेर चाहिँ यहाँ ल्याउनलाई भनिरहेको छ। जब उसले हेऱ्यो, हेर्नुहोस् न, आई लुक एन्ड बिहोल्ड, है, उसले चाहिँ
त्यहाँ के देख्यो भन्ने कुराहरू उसले चाहिँ एकदमै त्यहाँनिर चाहिँ निहालेर गरिरहेको छ। यसकारण यसले के देखाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ इफेक्टको कुराहरू देखाउँछ भनेपछि उसले चाहिँ जे कुरो उसले देखिरहेको छ त्यसलाई चाहिँ उसले चाहिँ एकदमै निहालेर हेरिरहेको घटनाक्रमलाई हामी यहाँनिर भेटाउँछौँ। यसकारण हि स द्याट वी टु मस्ट मेक ग्रास्प द सिग्निफिकेन्स। उसले जे कुरो देख्यो त्यसमा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू उसले देखेको छ है भन्ने सत्यता चाहिँ हामीले पनि बुझ्नुपर्छ। यसकारण चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् है, वाट जोन सो वाज अ व्हाइट हर्स राइडर विथ ए बो। उसले चाहिँ एउटा यस्तो अचम्मको व्यक्ति त्यो सेतो घोडामा सवार भएको देख्यो, तर उसँग के थियो, धनु थियो, तर उसँग चाहिँ काँड थिएन, उसँग चाहिँ कुनै पनि तीर चाहिँ थिएन, तर उसँग धनु मात्रै थियो। र ऊ एकदम अचम्म मानिन्छ यो के हो भनेर उसले यसकारण निहालेर हेरेको छ। यसमा हामीले जतिजना हामी पाठकहरू छौँ, हामी जतिजनाले प्रकाशको पुस्तक अध्ययन गरेका छौँ, हामीले पनि यसलाई राम्रोसँगले बुझ्नुपर्छ कि यो सेतो घोडामा सवार हुने व्यक्ति, जो व्यक्तिमा चाहिँ धनु छ तर उसँग चाहिँ काँड छैन, तीर छैन, यो चाहिँ के हो भनेर चाहिँ हामीले पनि बुझ्नु अत्यन्तै आवश्यकता छ। यसकारण यहाँनिर तल पनि तपाईँले यहाँनिर भेट्न सक्नुहुनेछ, ए क्राउन वाज गिभन टु द राइडर। हेर्नुहोस् है त, यसकारण यसलाई चाहिँ एउटा मुकुट दिएको छ। हेर्नुहोस् है, एउटै मात्रै मुकुट दिएको छ। यसलाई हामीले राम्रोसँग विचार गर्नु पर्यो। यसलाई एउटै मात्रै मुकुट दिएको छ र यो मानिसले के गर्नु गएको छ, कन्कर गर्नु गएको छ। यो मानिस चाहिँ त्यसपछि चाहिँ मानिसहरूलाई विजय गर्नको निम्ति चाहिँ यो मानिस चाहिँ गएको घटनाहरू भेटाउँछौँ। यसकारण यहाँनिर सेतो भन्नाले के देखिन्छ भन्दा जहिले पनि सेतोले चाहिँ हामीले के सिकाउँछ भन्दा चाहिँ यो चाहिँ एउटा शान्तिको एउटा सङ्केत गरिन्छ अथवा धार्मिकताको एउटा सङ्केत गरिन्छ। यसकारण यो चाहिँ सेतो भन्ने बित्तिकै, व्हाइट भन्ने बित्तिकै यो पिस र राइटियसनेसको के हो त, एउटा चिन्ह हो। यसकारण फर दिस रिजन है, सम ट्राई टु आइडेन्टिफाई दिस राइडर इज ए क्राइस्ट। यसकारण चाहिँ यो सेतो घोडा भएको कारणले गर्दाखेरि र सेतो चाहिँ जहिले पनि धार्मिकता र शान्तिको एउटा चिन्ह भएको कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ पक्कै पनि ख्रिस्ट हुनुहुन्छ है भनेर चाहिँ कतिपय मानिसहरूले अड्कल पनि काटेको छ। तर यहाँनिर चाहिँ हेर्नुहोस् है त, व्हाइट इज दि ओन्ली सिमिल्यारिटी बिट्विन दि राइडर एन्ड दि व्हाइट हर्सेस अफ राइडर अफ दि च्याप्टर 19 वर्ष 11। यसको 19 अध्यायको 11 पदमा भएको जो सेतो घोडामा सवार भएर आउँदै हुनुहुन्छ र यो 6 अध्यायको 1 र 2 पदमा जुन व्यक्ति चाहिँ सेतो घोडामा सवार भएर आउँदैछ, यो दुईटाको बिचमा चाहिँ जो सवार हुने व्यक्तिहरूको बिचमा चाहिँ घोडा बाहेक अरू कुनै पनि कुरामा चाहिँ तिनीहरूको बिचमा चाहिँ कुनै पनि कुरा चाहिँ मेल खाँदैन। हामी पढौँ त 19 अध्यायको 11 पद। मैले स्वर्ग उग्रेको देखेँ र उहाँ एउटा सेतो घोडा थियो र त्यहाँ एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहिलाइनुहुनेछ, धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुनेछ। ल हेर्नुहोस् है, 6 अध्यायको 2 पदमा भएको त्यो सेतो घोडामा सवार हुने र 19 अध्यायको 11 पदमा सवार हुने व्यक्तिको बिचमा चाहिँ के भिन्नता छ भन्ने कुरा हेर्नुहोस् है। सबभन्दा पहिला हेर्नुहोस्, रिजन्स दिस क्यानट बी क्राइस्ट है, विभिन्न कारणहरू दिएको छ। यो 6 अध्यायको 1 र 2 पदमा सेतो घोडामा सवार हुने व्यक्ति चाहिँ ख्रिस्ट होइन भन्ने कुरा, किन होइन भन्ने कुरा हेर्नुहोस् त। किनभने यो घटनाक्रम चाहिँ सबभन्दा पहिला चाहिँ कति बेला भइरहेको छ भन्दाखेरि यो चाहिँ सबभन्दा पहिला चाहिँ 7 वर्षको सङ्कष्टको सुरु हुने बित्तिको एउटा घटना हो। हेर्नुहोस् है त, यसकारण चाहिँ एट दिस टाइम क्राइस्ट इज इन हेभेन। यति बेला चाहिँ भर्खरै मण्डली उठाइलगिएको छ, भर्खरै र्याप्चर भएको छ र माथि चाहिँ के भइरहेको छ त, विश्वासीहरूको न्याय भइरहेको छ। र विश्वासीहरूको न्याय भइरहेको बेलामा चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ के हुनुहुन्छ त, आफ्नो विश्वासीहरूसँग चाहिँ त्यहाँनिर चाहिँ तिनीहरूलाई विशेष किसिमको तिनीहरूलाई चाहिँ मुकुटहरू दिने काममा उहाँ चाहिँ व्यस्त हुनुहुन्छ। हेर्नुहोस् न, एट दिस टाइम क्राइस्ट इज इन हेभेन रिवार्डिङ दि हिज ब्राइड। हेर्नुहोस् न, उहाँले चाहिँ आफ्नो दुलहीलाई अथवा मण्डलीलाई उहाँले चाहिँ के गर्दै हुनुहुन्छ, न्याय गर्दै हुनुहुन्छ, बिमा सिटमा हुनुहुन्छ। यसकारण चाहिँ यो जुन घटनाक्रम घटिरहेको छ यति बेला चाहिँ यो पृथ्वीमा घटना घटिरहेको छ र यीशु ख्रिस्ट कहाँ हुनुहुन्छ, माथि हुनुहुन्छ, थुमा चाहिँ माथि हुनुहुन्छ। यसकारण चाहिँ हामी 4 अध्यायको 2 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ उहाँले स्वर्गबाट आफ्नो सिंहासनबाट पृथ्वीमा क्रोध खन्याउँदै हुनुहुन्छ है। यसकारण चाहिँ 4 अध्यायबाट हामीले 4 अध्यायको 2 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यीशु ख्रिस्ट चाहिँ माथि सिंहासनमा हुनुहुन्छ है भन्ने कुरो चाहिँ यसले हामीले जनाएको छ। र ख्रिस्ट चाहिँ सेतो घोडामा सङ्कष्टको अन्तिममा मात्र आउनेछ। जति पनि हामी अध्ययन गर्छौँ बाइबलको कुनै पनि खण्डलाई हामीले अध्ययन गर्दाखेरि चाहिँ जति पनि स्क्याटोलोजीको कुराहरू हामीले अध्ययन गर्दाखेरि चाहिँ प्रभु यीशु ख्रिस्ट 7 वर्षको महासङ्कष्टको अन्तिममा मात्रै सेतो घोडामा सवार भएर आउनुहुनेछ भन्ने कुरो चाहिँ स्पष्ट रूपले उल्लेख गरिएको कारणले गर्दाखेरि चाहिँ यो घटनाक्रम जुन 6 अध्यायको 1 र 2 पदमा हामीले अध्ययन गरेका छौँ, 6 अध्यायको 1 र 2 पदमा भएको घटना चाहिँ 7 वर्षको सुरुमा घटेको घटनाले गर्दाखेरि चाहिँ यो चाहिँ कुनै पनि मूल्यमा यीशु ख्रिस्ट होइन है भन्ने चाहिँ यो एउटा कारण हो। र अर्को कुरो चाहिँ है 6 अध्यायको 16 पदमा पनि थुमा चाहिँ अझै पनि सिंहासनमा हुनुहुन्छ भन्ने कुराहरू यहाँनिर बताएको छ। 6 अध्यायको यहाँनिर चाहिँ 16 पदमा। त्यसपछि अर्को कुरा हामीले अझै हेर्दै गयो भने चाहिँ यो सेतो घोडामा सवार हुने ख्रिस्ट किन होइन भनेर हामीले पढ्दाखेरि चाहिँ किनभने
अरू 3वटा घोडाहरू पनि उल्लेख गरिएको छ। ती घोडाहरू न्यायको रूपमा प्रयोग गरिएको छ। त्यसपछि तपाईँले 6 अध्यायको 3 पद 4 पद 5 पद र 6 पद 7 पद र 8 पद तपाईँले कन्टिन्युसँगले पढ्दै जानुभयो भने चाहिँ त्यहाँनिर चाहिँ विभिन्न रङको अरू घोडाहरू पनि उल्लेख गरेको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टले चाहिँ अरू घोडाहरू चाहिँ अरू रङको घोडाहरू प्रयोग गर्नु भएको छैन। यसकारण चाहिँ यो जुन व्यक्ति सेतो घोडामा सवार भएर सुरुमा आइरहेको छ त्यो व्यक्ति चाहिँ ख्रीष्ट होइन भन्ने कुरो चाहिँ यहाँबाट हामी थाहा पाउँछौँ। हेर्नुहोस्, इजरायल इज एन इन्स्ट्रुमेन्ट अफ इभिल एन्ड जजमेन्ट अफ द वर्ल्ड। यसकारण यो पृथ्वीमा पवित्र परमेश्वरले प्रयोग गर्नेका निम्ति चाहिँ परमेश्वरले ती घोडाहरूलाई विभिन्न रङको घोडाहरूलाई चाहिँ विभिन्न किसिमको सन्देश दिएर मानिसहरूलाई त्यो शिक्षा दिनको निम्ति चाहिँ परमेश्वरले यहाँनिर प्रयोग गरिरहनु भएको छ। यसकारण थुमाले के गर्दै हुनुहुन्छ त माथि छाप खोलिरहनु भएको छ है। थुमा चाहिँ माथि सिंहासनमा बसेर छाप खोलिराख्नु भएको छ र ती घोडाहरूमा सवार गर्नेहरू चाहिँ लाई जान अनुमति उहाँले दिइराख्नु भएको छ। यसकारण चाहिँ ख्रीष्ट सवार गर्नेहरूमा एक हुनुहुन्न। जस्तो हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ कतिपय मान्छेको सोच अनुसार चाहिँ यो चाहिँ ख्रीष्ट हो भनेर दाबी गर्ने मानिसलाई चाहिँ हामीले स्पष्ट रूपले उत्तर दिन सक्नुपर्ने हुन्छ कि यीशु ख्रीष्टै माथि सिंहासनमा विराजमान हुनुभएको छ र उहाँले मोहरहरूलाई खोल्दै हुनुहुन्छ र मोहरले खोल्ने क्रममा चाहिँ तर पृथ्वीमा भएका जति पनि घोडामा सवार हुने मानिसलाई जा भनेर चाहिँ उहाँले चाहिँ अनुमति दिइराख्नु भएको छ। यसकारण चाहिँ उहाँ चाहिँ एकैचोटि माथि पनि थुमाले चाहिँ मोहर पनि खोल्दै हुनुहुन्छ, त्यसपछि एकैचोटि घोडामा सवार पनि हुँदै हुनुहुन्छ। यो दुईटा कुरा चाहिँ नमिल्न सक्छ। यसकारण यो चाहिँ यीशु ख्रीष्ट होइन भन्ने कुरा। तेस्रो कुरा, यो व्यक्ति किन यीशु ख्रीष्ट होइन भन्ने कुरा चाहिँ तेस्रो व्यक्ति चाहिँ हामीले यहाँनिर बुझ्नुपर्छ। हेर्नुहोस् त 19 अध्यायमा नो मोर जजमेन्ट फलोज। यसकारण चाहिँ जब प्रभु यीशु ख्रीष्ट 19 अध्यायको 11 पदमा हामीले पढिसकेका छौँ कि यीशु ख्रीष्ट त्यो सेतो घोडामा सवार भएर आउँदै हुनुहुन्छ र जब उहाँ आउनुहुनेछ त्यसपछि अरू कुनै पनि विपत्तिहरू बाँकी छैन। हेर्नुहोस् त, त्यो जति पनि विपत्तिहरू छ त्यो सबै विपत्तिहरू चाहिँ 7 वर्षको लागि मात्रै हो। तर यीशु ख्रीष्ट आइसकेपछि त्यो अरू बाँकी विपत्तिहरू छैन, त्यो विपत्तिहरू चाहिँ सके है भन्ने कुरो बताएको छ। यसकारण चाहिँ यहाँनिर हामी हेर्नुहोस् क्राइस्ट है ख्रीष्टको दोस्रो आगमनले सङ्घर्षको सबै न्यायको अन्त्य भएको जनाउँछ। तर यो न्याय चाहिँ सुरु मात्र भएको छ र पुरै सङ्घर्षकालभरि नै त्यो हुन आउने छ। यहाँ चाहिँ भर्खरै के हुँदैछ त न्याय पृथ्वीमा खनिँदैछ। तर 19 अध्यायको 11 पदमा सवार भएर आउनुहुने, सेतो घोडामा सवार भएर आउनुहुने जो यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँ आइसक्नु भएपछि त्यति बेला पृथ्वीमा जति पनि विपत्तिहरू खनाइसक्नु पर्ने थियो त्यो चाहिँ सबैको अन्त्य हुनेछ। यसकारण चाहिँ उहाँ चाहिँ ख्रीष्ट होइन भन्ने कुरो चाहिँ यो तेस्रो कुराले पनि हामीले जान्दैछ। चौथो कुरो चाहिँ हेर्नुहोस् है त, यहाँ घोडामा सवार हुनेले लगाउने जुन मुकुट छ, हेर्नुहोस् त, अघि एउटा मुकुट थियो भन्ने कुरो बताएको छ। हामी पढाउँदा 6 अध्यायको 2 पद फेरि एकचोटि राम्रोसँगले सुन्नुहोस् है त। अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसित एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो। ल हेर्नुहोस्, त्यसलाई एउटा मात्रै मुकुट दियो भन्ने कुरा बताएको छ र त्यो मुकुट चाहिँ के हो, एउटा भिक्टर्स मुकुट हो। त्यसलाई चाहिँ स्टिफनस भन्छ होइन, त्यसलाई चाहिँ विजयको मुकुट भनेर चाहिँ बताएको छ र त्यो चाहिँ एउटै मात्रै मुकुट दिएको छ। तर जब यीशु ख्रीष्ट हेर्नुहोस्, तर ख्रीष्टको मुकुट चाहिँ महाराजाको मुकुट हो र उहाँले धेरै मुकुटहरू लगाउनु भएको छ र उहाँले लगाउने मुकुट चाहिँ राजाहरूका राजाले लगाउने मुकुट हो। यसकारण त्यहाँनिर दुईटा ग्रीक शब्दहरू भेटाउँछौँ। एउटा चाहिँ यो चाहिँ 6 अध्यायको 2 पदमा हामी स्टिफनस भन्ने शब्द भेटाउँछौँ। यो चाहिँ के हो, भिक्टर्स क्राउन भन्छ यसलाई चाहिँ होइन, यो चाहिँ विजय पाएको। र यो व्यक्ति चाहिँ त्यो मुकुटले चाहिँ विजय पाउनको निम्ति चाहिँ त्यो मानिसलाई चाहिँ त्यो मुकुट केही समयको लागि दिएको छ। तर प्रभु यीशु ख्रीष्टले लगाउने मुकुट चाहिँ त्यो स्टिफनस होइन, तर त्यसलाई चाहिँ डायडेम भन्ने शब्द प्रयोग गर्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ राजाहरूका राजा प्रभुहरूका प्रभुले लगाउने मुकुट हो। यसकारण त्यो चाहिँ एउटा मात्रै मुकुट छैन, त्यो चाहिँ थुप्रो मुकुटहरू छ। तर यो व्यक्तिलाई चाहिँ एउटै मात्रै मुकुट दिएको छ भन्ने कुराहरू हामीले पढ्न सक्छौँ। यसकारण पनि यो व्यक्ति चाहिँ यीशु ख्रीष्टसँग फरक छ र यो सेतो घोडामा सवार हुने 6 अध्यायमा सेतो घोडामा सवार हुने व्यक्ति चाहिँ कुनै पनि मूल्यमा ख्रीष्ट होइन भन्ने कुराहरू। ल अर्को हेर्नुहोस्, आइडेन्टिटी अफ द राइटर। यसको यो व्यक्ति चाहिँ को, हेर्नुहोस् यो व्यक्ति चाहिँ को भन्दाखेरि चाहिँ हामीले अघि नै हामीले भनिसकेका छौँ, यो व्यक्ति चाहिँ एन्टी क्राइस्ट हो। हेर्नुहोस् एन्टी क्राइस्ट हो। यसकारण तपाईँले एन्टी क्राइस्ट र त्यो पशुमा चाहिँ तपाईँले कन्फ्युज हुनु हुँदैन। पहिलो 3.5 वर्षमा चाहिँ हामीले सकेसम्म त्यो व्यक्तिलाई चाहिँ एन्टी क्राइस्ट भनेर हामीले अध्ययन गरेका छौँ र पछिल्लो 3.5 वर्षमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ पशु भनेर हामीले अध्ययन गरेका छौँ र समुद्रबाट निस्किआएको पशु भनेर हामीले अध्ययन गरेका छौँ। यसकारण हामीले 3वटा पशुको बारेमा हामीले अध्ययन गरेका छौँ। एउटा चाहिँ अतल कुण्डबाट निस्किआएको पशु जो चाहिँ दुष्ट शैतान हो र अर्को चाहिँ जमिनबाट निस्किएको पशु त्यो चाहिँ झुटो अगमभक्त हो। यसकारण यो 3वटा पशुमा चाहिँ हामी कन्फ्युज चाहिँ हुनु हुँदैन र यो पशु चाहिँ हामी एन्टी क्राइस्टको बारेमा हामीले अध्ययन गरिरहेका छौँ र यो एन्टी क्राइस्ट चाहिँ पछिल्लो 3.5 वर्षमा पशु हुनेछ भन्ने कुराहरू। एन्टी क्राइस्ट यसकारण त्यो को हो, झुटो
झुटोको हो त ख्रिस्ट हो भन्ने कुरा हु कम्स एज ए पिस मेकर त्यो मान्छे शान्तिको दूत भएर आउनेछ हेर्नुहोस् त शान्तिको दूत भएर आउनेछ तर पछि मात्रै त्यसले के गर्नेछ त त्यसको असली रङ चाहिँ पछिल्लो 3.5 वर्ष मात्रै देखाउनेछ जब त्यसले सारा संसारलाई आफ्नो हातमा आफ्नो बसमा पार्नेछ त्यस पश्चात मात्रै त्यसले असली चरित्र त्यसले देखाउँछ नरकमा भएको साँचो चरित्रको एक झलक यस पृथ्वीमा 7 वर्षको महासङ्कटको पछिल्लो 3.5 वर्षमा हामी स्पष्ट रूपले यो व्यक्तिको चरित्रबाट हामी यसै संसारमा हामी देख्न पाउनेछौँ यसका सुरुमा चाहिँ त्यो मानिस चाहिँ कस्तो भएर आउनेछ भन्दा चाहिँ यो चाहिँ शान्तिको दूत भएर आउनेछ सबै ठाउँमा मानिसहरूलाई एकदमै शान्ति आवश्यकता परेको बेलामा त्यो मानिस चाहिँ शान्तिको दूत भएर निस्केर आउनेछ र पछि चाहिँ त्यसलाई के भनिन्छ त त्यसलाई चाहिँ पशु भनेर चिनिएको छ यसकारण चाहिँ जुन दानियलको पुस्तक 9 अध्यायमा जुन राजकुमार भन्ने कुरा बताएको छ जुन शासक आउने कुरा भनेर बताएको छ त्यो शासक जसले चाहिँ इजरायलसँग चाहिँ एक हप्ताको लागि एक साताको लागि अथवा 7 वर्षको लागि त्यसले चाहिँ जुन किसिमको सम्झौता गर्नेछ हेर्नुहोस् है त त्यो कुरो चाहिँ त्यही व्यक्ति हो यही व्यक्ति हो है एन्टिक्राइस्ट जुन कुरो चाहिँ दानियल 9 अध्यायको 26 र 27 पदमा लेखिन्छ र पावलले पनि यो कुरोलाई चाहिँ पहिलो थेसलोनिक 5 अध्यायको 3 पदमा यी कुरा बताएको छ हामी त्यो पद पढौँ त किनकि तिमीहरू आफै राम्ररी जान्दछौ परमप्रभुको दिन त रातमा चोर आएझै आउनु हुनेछ जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुनेछन् तब गर्भवती स्त्रीलाई व्यथा लागे चाहिँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले पनि उम्कने छैन अचानक विपत्ति आइपर्नेछ र कुनै पनि मानिस चाहिँ त्यहाँबाट उम्किने छैन भन्ने कुरो चाहिँ स्पष्ट बताएको छ यसकारण चाहिँ त्यसको विभिन्न उपायहरू छ त्यसको विभिन्न ट्याक्टिक्सहरू छ त्यसले विभिन्न किसिमको उपायहरू त्यसको विभिन्न किसिमको योजनाहरू त्यसको विभिन्न किसिमको रणनीतिहरू त्यसले प्रयोग गरेर चाहिँ सारा विश्वलाई चाहिँ शान्ति दिनेछु भनेर चाहिँ मानिसहरूलाई चाहिँ सुरक्षाको निम्ति र शान्तिको निम्ति भरोसा गर्नको निम्ति त्यसले बाध्य बनाउनेछ किनभने त्यो मान्छे एकदमै डिप्लोम्याट हुन्छ हैन हामी त्यसको बारेमा मैले अध्ययन गरिसकेका छौँ त्यो एकदमै षड्यन्त्रकारी हुन्छ भन्ने कुराहरू यसकारण चाहिँ यहाँनिर यो मानिस चाहिँ विशेष यो एन्टिक्राइस्ट चाहिँ विभिन्न जातिहरूको बिचमा विभिन्न मानिसहरूको बिचमा यो मानिस चाहिँ एउटा शान्तिको एउटा दूत भएर चाहिँ मानिसहरूलाई म तिमीलाई शान्ति दिनेछु म तिमीलाई सुरक्षा दिनेछु भनेर त्यस्तो कायोसको बेलामा चाहिँ त्यस्तो अप्ठ्यारो परिस्थितिमा चाहिँ यो मान्छेले चाहिँ आश्वासन दिनेछ है यहाँनिर यसको अहिले हामीले पढेको त्यही हो पहिलो थेसलोनिक 5 अध्यायको 2 र 3 पदमा त्यही कुराहरू यहाँनिर उल्लेख गरेको छ यसकारण चाहिँ सेतोले के बताउँछ भन्दाखेरि व्हाइट इज द सिम्बल अफ पिस एन्ड बिकम्स एज ए पिस मेकर यसकारण त्यो चाहिँ सेतो घोडामा आउनुको मुख्य उद्देश्य चाहिँ सेतो रङ चाहिँ शान्तिको एउटा चिन्ह भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सेतो घोडामा सवार गरेको घटनाक्रम चाहिँ हामी 6 अध्यायको 1 र 2 पदमा हामी पढ्न सक्छ यसकारण दानियल 9 अध्यायको 26 र 27 पद अनुसार चाहिँ उसको सबभन्दा पहिलो प्राथमिकता के हुनेछ भन्दाखेरि चाहिँ है त्यसले चाहिँ सबै इजरायलीहरू र अरबीहरूको बिचमा जुन किसिमको युगौं युगदेखि जुन किसिमको द्वन्द्व जुन किसिमको समस्या अप्ठ्यारो परिस्थिति मन्दिरको कारणले गर्दाखेरि जुन किसिमको समस्या भइरहेको छ र युएन जस्तो शक्तिशाली है विङले पनि अहिलेसम्म त्यो समाधान गर्न सकेको छैन र त्यति बेला चाहिँ एन्टिक्राइस्टले चाहिँ आएर चाहिँ यो समस्याको समाधान गर्नेछ र हिजो पनि हामीले अध्ययन गरिसकेका छौँ उत्तरी राज्यको दबाव युरोपमा भएका देशहरूले पाइसके पश्चात चाहिँ यिनीहरूले के गरेछ त 10वटा राज्यहरू मिलेर चाहिँ एउटा साम्राज्यको स्थापना गर्नेछ र तिनीहरूको सबभन्दा पहिलो रणनीति भनेको नि सबभन्दा पहिलो स्ट्राटेजी है सबभन्दा पहिलो लक्ष्य भनेको चाहिँ इजरायल र अरबीहरूलाई चाहिँ मेल गरेर चाहिँ यिनीहरूको बिचमा चाहिँ त्यो ट्रिटी गर्नु अथवा त्यो सम्झौता गर्नु यसकारण यहाँनिर हामी त्यो दानियलको पुस्तकमा लेखेको कुरा चाहिँ उसले यहाँनिर आएर फेरि पुरा गरेछ यसकारण यहाँबाट चाहिँ के भनेछ त दानियलले देखेको अगमबानी अथवा दानियलले बोलेको अगमबानी अथवा दानियलले देखेको त्यो दर्शन चाहिँ को त्यो 70औं हप्ता चाहिँ त्यो के हुनेछ त यहाँनिर सुरु हुनेछ जब यो एन्टिक्राइस्ट जब निस्किनेछ अथवा जब मण्डली उठाइलगिनेछ जब एन्टिक्राइस्ट जब त्यसपछि संसारमा देखा पर्नेछ त्यति बेला चाहिँ दानियल अगमवक्ताले बोलेको त्यो 70औं हप्ताको घटनाक्रम चाहिँ त्यस पश्चात चाहिँ सुरु हुनेछ र जसलाई चाहिँ हामी यो यिर्मया 30 अध्यायको 7 पदमा चाहिँ याकुबको यो चाहिँ दुःख कष्ट भनेर पनि अथवा याकुब ट्रिबुलेसन भनेर पनि हामीले अध्ययन गरिसकेका छौँ र हामीले अर्को कुरा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यो 2 अध्याय 2 पदमा 6 अध्यायको 2 पदमा चाहिँ त्यसलाई एउटा के दियो भनेको छ धनु मात्रै दियो भनेको छ तर त्यसलाई चाहिँ के दिएको छैन त्यसलाई चाहिँ काँड चाहिँ दिएको छैन यसकारण चाहिँ त्यो मानिस जति पनि यहाँनिर बताएको छ के बताएको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ बिना युद्ध चाहिँ
विजय गर्दै गर्दै जानेछ भन्ने कुरा हेर्नुहोस् यहाँनिर द बो इज अ सिम्बल अफ डिस्टेन्स भिक्ट्री एन्ड सिन्स नो एरोज आर मेन्सन इट सिम्स टु इन्डिकेट द्याट ही गेन्स हिज भिक्ट्री बाई ब्लडलेस ट्याक्टिक्स। यसमा त्यसले जति पनि यो पृथ्वीमा है जति पनि मानिसले एकीकरण गर्नेछ सारा संसारको राज्यको जब उसले एक व्यक्तिद्वारा स्थापना गर्नेछ यो चाहिँ उसको चाहिँ के हुनेछ डिप्लोमेसीद्वारा उसको कुटनीतिद्वारा र उसको चाहिँ विभिन्न किसिमको ट्याक्टिकद्वारा रणनीतिद्वारा चाहिँ उसले चाहिँ स्थापना गर्नेछ। त्यसमा लडाइँ झगडा गरेर मानिसलाई दबाएर मानिसहरूलाई चाहिँ निकालेर त्यसरी कहिले पनि त्यसले तनासाई रूपले त्यसले कहिले पनि राज्य गर्दैन। पछिल्लो त्यसको 3.5 वर्ष चाहिँ त्यसको एकदम तनासाई राज्य हुन्छ तर पहिलो 3.5 वर्ष त्यसको चाहिँ शान्तिपूर्ण त्यसको चाहिँ राज्य हुनेछ। यसका तेस्रो कुरा हामी के भेट्न सक्छौँ that all this is true indicated further by the fact that peace isn't taken from the earth until the second seal। हेर्नुहोस् यसले के बताउँछ भने जबसम्म दोस्रो विपत्ति अथवा दोस्रो छाप खोलिएर यस पृथ्वीमा खनाइँदैन तबसम्म चाहिँ निरन्तर रूपले चाहिँ यस पृथ्वीमा चाहिँ त्यो एन्टी क्राइस्टद्वारा स्थापना गरेको त्यो शान्ति चाहिँ निरन्तर रूपले चाहिँ त्यो चाहिँ रहिरहनेछ जबसम्म चाहिँ दोस्रो छाप खोलिँदैन। यसका यहाँ नेपालीमा दोस्रो छाप नहुन्जेल शान्ति भङ्ग हुने छैन है। तर त्यो मान्छेको के हुनेछ गोप्य अभियान हुनेछ। हि हेज हिडन एजेन्डा उसको एकदमै ठुलो गोप्य योजना हुनेछ। हेर्नुहोस् त्यसो के रहेछ भन्दाखेरि चाहिँ त्यसको योजना चाहिँ विश्वलाई शान्ति दिनु होइन तर विश्वलाई चाहिँ बस्न पार्नु। त्यसको सबभन्दा मुख्य उद्देश्य चाहिँ सारा संसारलाई हात पारेर चाहिँ तिनीहरूमाथि राज्य गर्नु तिनीहरूलाई बसमा राख्नु जुन कुरो चाहिँ पछिल्लो 3.5 वर्षमा चाहिँ सारा संसारलाई व्यापारको दृष्टिकोणले 666 कारणले त्यसको एकदमै व्यापारको नेटवर्किङको कारणले गर्दाखेरि त्यसले के गर्नेछ सारा संसारलाई त्यसले चाहिँ कमारा बनाउनेछ भन्ने कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। तर पहिलो 3.5 वर्षमा त्यसले धर्मको नाममा चाहिँ र शान्ति दिएर चाहिँ मानिसहरूलाई चाहिँ एकीकृत गरेछ। यसका त्यसको हिडन एजेन्डा त्यसको चाहिँ के हो त गोप्य अभियान चाहिँ के हो भन्दाखेरि त्यसको गोप्य अभियान चाहिँ है यहाँ त्यसको योजना चाहिँ विश्वलाई शान्ति दिनु होइन तर विश्वलाई चाहिँ बस्न पार्नु होइन राजा ही गोस आउट कन्करिङ एन्ड टु कन्कर एन्ड ही इज फर्स्ट क्राइस्ट। यसकारण चाहिँ इजरायलीहरू मानिसले पनि हामीलाई हाम्रो मसिहा चाहिँ उहाँै हुनुहुन्छ उहाँको कारणले गर्दाखेरि चाहिँ हामीले मन्दिरको निर्माण गर्न सक्यौँ। जति चारैतिरबाट तिनीहरूले के पाउनेछ त सुरक्षा पाउनेछ। जबसम्म रसियाले अथवा उत्तरी भेगले तिनीहरूलाई आक्रमण गर्दैन तबसम्म सारा इजरायलहरू चाहिँ एकदमै आराम र यसको जीवन जिरहेको छ किनभने मन्दिरको निर्माण भइसकेको हुन्छ र तिनीहरूले पुरा भरोसा गरेको हुन्छ कि यो एन्टी क्राइस्ट चाहिँ तिनीहरूको साँचो मसाया हो भन्ने कुराहरू। जबसम्म तिनीहरूको पवित्र मन्दिरमा त्यो घृणित वस्तुको स्थापना हुँदैन। यसकारण चाहिँ हेर्नुहोस् न यहाँ टुडे द वर्ल्ड इज राइट फर द राइज अफ सच अ म्यान। यसकारण आज सारा संसारको अध्ययन हामीले राम्रोसँगले गर्ने हो भनेदेखि चाहिँ सारा संसारको इतिहासलाई राम्रोसँगले केलाउनु हो भनेदेखि चाहिँ अब चाहिँ यो संसारमा चाहिँ यो चाहिँ विभिन्न व्यक्तिहरूले राज्य गर्नुभन्दा पनि एकजना व्यक्तिले राज्य गर्नु चाहिँ एकदमै उचित समय आइपुगेको छ भन्ने कुरो चाहिँ विभिन्न विद्वानहरूले यसको बारेमा चाहिँ बताइसकेका छन्। हेर्नुहोस् न यहाँनिर है यहाँनिर विथ हिज वर्ल्ड गभर्मेन्ट एज एन एन्सर टु द इन्टरनेसनल प्रब्लम जति पनि अन्तर्राष्ट्रिय समस्याहरू भइरहेको छ अब यो चाहिँ अब सानो सानो देशहरू चाहिँ एक्लैले चाहिँ यसलाई चाहिँ समाधान गर्न सकिँदैन। यो चाहिँ सारा संसारभरि चाहिँ अब एकजना एकदमै कुशल र पोख्त नेताको एकदमै आवश्यकता देखिरहेको छ र सारा मानिसले त्यो कुशल र त्यो पोख्त त्यो विशेष नेताको चाहिँ मानिसहरूले खोजी गरिरहेको छ। हेर्नु न प्रोमिनेन्ट वर्ल्ड लिडर्स एन्ड द मुभमेन्ट्स हेभ पोस्ट द आइडिया द्याट what we need is world order with a charismatic leader who can mold the world into harmony and peace। उनीहरूले चाहिँ यस्तो किसिमको उनीहरूले चाहिँ नेतालाई खोजिरहेको छ जसले चाहिँ यो सारा संसारलाई चाहिँ एकीकरण गरेर एउटै व्यवस्था प्रणाली चाहिँ प्रयोग गरेर चाहिँ सारा संसारलाई शान्ति र सुरक्षा दिन सक्नेछ र राम्रोसँगले चाहिँ यो संसारलाई चाहिँ सञ्चालन गर्न सक्नेछ भन्ने कुरो चाहिँ अब तिनीहरूले चाहिँ सबै मानिसहरूले चाहिँ यो कुरोको अत्यन्तै आवश्यकताको महसुस गरिसकेको छ र यस्तो बेलामा चाहिँ यो एन्टी क्राइस्ट चाहिँ शान्तिको एजेन्डा लिएर चाहिँ विभिन्न देशहरूमा अब चाहिँ प्रवेश गर्नेछ। हेर्नुहोस् यसकारण हारोल्ड भन्ने व्यक्तिले के भनेको छ हेर्नुहोस् न हारोल्ड भन्ने व्यक्तिले द ओन्ली हेर्नुहोस् न द ओन्ली एस्केप फ्रम द टोटल डिस्ट्रक्सन अफ द सिभिलाइजेसन विल बी वर्ल्ड गभर्मेन्ट। हेर्नुहोस् यदि यो संसारको हेर्नुहोस् न जति पनि सभ्यताहरू छ यो सभ्यताहरू नष्ट हुनभन्दा अगाडि चाहिँ अब चाहिँ हामीले चाहिँ एउटै मात्रै सारा संसारलाई राज्य गर्ने एकजना व्यक्तिको अत्यन्तै आवश्यकता छ। उसले चाहिँ बताएको छ वर्ल्ड गभर्मेन्ट चाहिन्छ भन्ने कुराहरू। अर्को व्यक्तिले भनेको छ है अर्को व्यक्तिले के भनेको छ भन्दा चाहिँ इन द फिल्ड अफ एटोमिक एनर्जी है देयर मस्ट बी सेट एज अ वर्ल्ड पावर। एउटै विश्व सरकार हुन आवश्यक छ।
अहिले हरेक मानिसहरूले यी कुराहरू भनेको छ। ठुला मानिसहरूले यो कुरोको महसुस गरेको छ कि अब यो पृथ्वीलाई यो संसारभरि राज्य गर्ने चाहिँ अब चाहिँ धेरै राजाहरू, धेरै प्रधानमन्त्रीहरू, धेरै राष्ट्रपतिहरू अब आवश्यकता छैन। अब चाहिँ एउटै र एकदमै बुद्धिमानी र एकदम पोख्ता र कुशल है त्यस्तो नेताको आवश्यकता छ भन्ने कुरा मानिसहरूले चाहिँ महसुस गरिरहेको छ। यसकारण यस्तो विचारले विश्व नेतृत्वको निम्ति बाटो खोल्नेछ। हेर्नुहोस् त, यस्तो विचार मानिसहरूमा आइरहेको छ अहिलेदेखि नै। यसकारण चाहिँ यसले के गर्नेछ त? एन्टी क्राइस्टको निम्ति बाटो खोल्नेछ। यस्तो विचारले विश्व नेतृत्वको निम्ति बाटो खोल्नेछ र सेतो घोडामा सवार हुने शान्ति घोषणा गर्दै आउनेछ। यति बेला चाहिँ अनि यसले चाहिँ मौका छोप्नेछ। सेतो घोडामा सवार हुने मान्छेले चाहिँ पुरै रूपले चाहिँ त्यसले चाहिँ मौका छोप्नेछ। तर यो पशुको व्यवस्था प्रणालीको यो चाहिँ पशुको व्यवस्था प्रणालीको भेष हुनेछ। तर त्यसले जुन किसिमको त्यसले सिद्धान्त लागू गर्नेछ, जुन किसिमको व्यवस्थाको प्रणालीको त्यसले लागू गर्नेछ, त्यो चाहिँ के हुनेछ? सुरुमा चाहिँ त्यसले शान्तिको त्यसले के मुकुट लगाएर जानेछ, तर वास्तवमा चाहिँ त्यसको चाहिँ व्यवस्था चाहिँ फरक हुनेछ, जुन कुरा हामीले अध्ययन गरि नै सकिसकेका छौँ। हेर्नुहोस् न, तर त्यो विश्वमा हुन आउने सबै समस्याको यही चाहिँ अग्रगामी हुनेछ। जति पनि यो पृथ्वीमा त्यसपछि चाहिँ जति पनि समस्याहरू, अप्ठ्यारो परिस्थितिहरू देखा पर्ने त्यसको सबभन्दा पहिलो फोररनर है, पहिलो व्यक्ति अग्रगामी चाहिँ यही व्यक्ति हुनेछ, जो चाहिँ शान्तिको दूत भनेर चिनिन्छ, जसलाई चाहिँ सबै मान्छेले के गर्नेछ त? स्वीकार गर्नेछ। यसरी यो कुरो चाहिँ हामी दोस्रो थेसलोनी हामी 2 अध्यायको 8 देखि 10 पद पनि हामी पढ्न सक्छौँ। हामी पढौँ त्यो पद। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश गर्नुहुनेछ र उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कारसित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्ट सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। मानिसहरूले सत्य अनुसार जिउन नचाहेको कारणले गर्दाखेरि, सत्यतालाई यीशु ख्रीष्टलाई इन्कार गरेको कारणले गर्दाखेरि चाहिँ त्यो यस्तो छलको त्यो पापको मानिस, व्यवस्थाहीन मानिस यस पृथ्वीमा प्रकट हुनेछ र जुन मानिसले चाहिँ हेर्नुहोस् त विभिन्न किसिमको चमत्कार गर्दै आउनेछ भन्ने कुरो बताएको छ। हामी फेरि पढौँ त 11 र 12 पद पनि पढौँ त। यसै कारण तिनीहरूले झुट कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ। ल भइहाल्यो है त, त्यहाँनिर स्पष्ट लेखेको छ मानिसहरूले झुटमाथि विश्वास गरोस् भनेर नै परमेश्वरले के गर्नुहुन्छ? शक्तिशाली भ्रम पठाउनुहुन्छ। र यो भ्रमको सुरु चाहिँ अब के भएको छ? यो 6 अध्यायको 2 पदबाट 1 र 2 पदबाट सुरु छ। त्यो एन्टी क्राइस्ट सेवा चाहिँ शान्तिको भेष लिएर, शान्तिको दूत भएर चाहिँ सबै मानिसको बिचमा चाहिँ आइरहेको छ। तर वास्तवमा त्यो मानिस के हो त? एउटा विशेष किसिमको त्यो चाहिँ शक्तिशाली भ्रम हो भन्ने कुरा चाहिँ यो पदले हामीलाई स्पष्ट रूपले बताएको छ। यसकारण यहाँनिर हामी भेटौँ दिस भर्सेस रिफ्लेक्ट द ओल्ड टेस्टामेन्ट कन्सेप्ट द्याट गड इज सोभरेन एभर इन द एक्टिभिटिज अफ द पावर अफ इभिल। यसकारण जति पनि हामी यो पद हामी पढ्छौँ, हामी प्रस्थानको पुस्तक 4 अध्यायको 21 पद, यहोशू 11 अध्यायको 20 पद, पहिलो राजा 22 को 19 देखि 23, पहिलो इतिहास 21 को 1 देखि र दोस्रो सामुएल 24 को 1, यी सबै पदहरू हामी पढ्दाखेरि चाहिँ हामी जति पनि दुष्ट कामहरू पुरानो करारमा भएको छ, ती सबै दुष्ट कामहरू परमेश्वरले पठाउनुमा चाहिँ म आफ्नै हात छ भन्ने कुरो बताएको छ। किनभने मानिसहरूले चाहिँ सत्यतालाई इन्कार गरेको छ। यसकारण चाहिँ मानिसहरू चाहिँ त्यो असत्यमा, त्यो घिनलाग्दो कुराहरूमा नै रमाओस् भनेर चाहिँ परमेश्वरले अझै तिनीहरूलाई चाहिँ एउटा ठुलो भ्रम पठाउनु हुनेछ। यसकारण रिजल्ट विल बी द्याट म्यान विल बिलिभ द्याट वाट इज फल्स सैतान वर्क्स थ्रु एन्टिक्राइस्ट। यसकारण हामी त्यो कुरा पढिसकेका छौँ कि यो मानिस चाहिँ साँचो झुटो भनेर ठहरिनेछ र दुष्ट शैतानले त्यसलाई अभिषेक गर्नेछ र दुष्ट शैतानले अभिषेक गरिसके पश्चात चाहिँ यो मान्छे यति साह्रो उग्र हुनेछ र यति साह्रो घिनलाग्दो हुनेछ र जुन मानिसले यसले जुन किसिमको व्यवहार गर्नेछ, यो मानिसको व्यवहार चाहिँ के हुनेछ त? नरकमा भएको साँचो चरित्र चाहिँ यो मानिसबाट देखा पर्नेछ। यसकारण चाहिँ हामी यहाँनिर के भेटाउँछौँ भन्दाखेरि चाहिँ हामी यो पनि पढौँ त, यूहन्नाको सुसमाचार यो 5 अध्यायको 43 देखि लिएर हामी 47 पदसम्म। त्यहाँनिर चाहिँ स्पष्ट रूपले बताएको छ। हेर्नुहोस् न, यहाँनिर अङ्ग्रेजीमा पुरा राम्रोसँग लेखेको छ। आइरोनिकली हेर्नुहोस् न, ए लार्ज पार्ट अफ द वर्ल्ड हेज ग्रेटर एक्सेस टु द बाइबल एन्ड इट्स रेभेलेसन। यो पृथ्वीमा भएका धेरैभन्दा पनि धेरै मानिसहरूसँग चाहिँ के छ त भन्दाखेरि तिनीहरूसँग बाइबल छ, बाइबलको प्रकाश छ है। तिनीहरूले जिउँदो प्रभु यीशुको सुसमाचार सुनेको छ। के माध्यमबाट सुनेको छ भन्दाखेरि चाहिँ है तिनीहरूले विभिन्न किसिमको ट्रान्सलेसनहरूबाट सुनेको छ है, विभिन्न पुस्तकहरूबाट सुनेको छ, टेपबाट सुनेको छ, भिडियोबाट सुनेको छ, रेडियोबाट सुनेको छ, इन्टरनेट माध्यमबाट। संसारको हरेक किसिमका मानिसले के गरिरहेको छ त?
विभिन्न माध्यमहरूबाट सुसमाचार सुनेको छ। तर त्यहाँनिर अङ्ग्रेजी शब्द चाहिँ आइरोनिकली भन्ने शब्द प्रयोग छ। तर त्यसको चाहिँ के भन्छ, यी सबै कुराहरू सुनेको बावजुद पनि मानिसले चाहिँ विश्वास गर्न सकेको छैन। कुनै कुनै मूल्यमा मानिसले चाहिँ परमेश्वरपट्टि फर्किन सकेको छैन। है त, हामी पढाउँदै थियो यूहन्ना सुसमाचार 5 अध्याय 43। म आफ्नो पिताको नाममा आएको छु, म आफ्नो पिताको नाममा आएको छु, तर तिमीहरू मलाई ग्रहण गर्दैनौ। तर तिमीहरू मलाई ग्रहण गर्दैनौ। अर्को कोही आफ्नो नाममा आयो भने त्यसलाई ग्रहण गर्नेछौ। तर अर्कै व्यक्ति आयो भने चाहिँ तिमीहरूले त्यसलाई ग्रहण गर्नेछौ। तिमीहरू कसरी विश्वास गर्न सक्छौ? तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एक अर्काबाट सम्मान खोज्दछौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ। यो नसम्झ कि म पिताको सामु तिमीहरूलाई दोष लाउनेछु। तिमीहरूलाई दोष लाउने त मूसा छन् जसमा तिमीहरूले आफ्नो आशा राखेका छौ। किनभने तिमीहरूले मूसालाई विश्वास गरेका भए मलाई पनि विश्वास गर्ने थियो, किनकि उनले मेरा विषयमा लेखेका थिए। ल भइहाल्यो है त, त्यहाँनिर तपाईँ आफूले पढ्न सक्नुहुनेछ। त्यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ है, यदि तिमीहरूले मूसाको कुराहरूमा विश्वास गरेको भएदेखि चाहिँ तिमीले मलाई पनि विश्वास गर्ने थियो भन्ने कुरो चाहिँ त्यहाँनिर स्पष्ट रूपले बताएको छ। तर तिमीले अब मलाई ग्रहण नगरेको कारणले म पछि आउने अर्कै एकजना व्यक्ति छ जसलाई चाहिँ तिमीले के गर्नेछ त ग्रहण गर्नेछ। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न, अहिले हामी जति पनि अहिले हामीले यहाँनिर थेसलोनीको पुस्तकबाट पनि हामीले हेरिरहेका थियौँ होइन, त्यो थेसलोनीको पुस्तकबाट पनि जहाँबाट चाहिँ हामीले देख्यौँ कि त्यो व्यक्तिलाई परमेश्वर आफैले नै किन पठाउनुहुन्छ भनेको, किनभने मानिसहरूले चाहिँ विभिन्न माध्यमहरूद्वारा चाहिँ सुसमाचार सुनेको भए तापनि है हरेक मानिसको अब अहिले हातमा इन्टरनेटको जमानामा तिनीहरूसँग केही न केही एउटा न एउटा साधनहरू छ है, जे एउटा न एउटा केही न केही एउटा टेक्नोलोजीको ग्याजेटहरू छ जसबाट चाहिँ तिनीहरूले काहीँ न काहीँ प्रभु यीशु क्रिस्टको बारेमा सुनेको छ र पनि तिनीहरू चाहिँ परमेश्वरपट्टि फर्किन सकेको छैन। यसका तिनीहरूले सत्यलाई इन्कार गरेको कारणले गर्दाखेरि झुटमा मानिसहरू रमाएको कारणले गर्दाखेरि त्यो झुटको लागि चाहिँ परमेश्वर आफैले एउटा ठुलो भ्रम पठाउनुहुन्छ र त्यो भ्रम चाहिँ को हो भन्दा चाहिँ एन्टी क्राइस्ट हो। पहिलो 3.5 वर्षमा त्यो चाहिँ एन्टी क्राइस्टको रूपमा एउटा धर्मलाई त्यसलाई प्रयोग गरेर चाहिँ एउटा शान्तिको नेता भएर चाहिँ 10वटा राज्यहरूलाई स्थापना एउटा साम्राज्यको स्थापना गर्नेछ र त्यसले चाहिँ राज्य गर्नेछ। त्यस पश्चात चाहिँ त्यो चाहिँ एउटा एकदमै घिनलाग्दो पशुको रूपमा त्यो देखा पर्नेछ र त्यसले चाहिँ एउटा व्यवस्था प्रणाली व्यापारको एउटा ठुलो व्यवस्था प्रणालीको स्थापना गर्नेछ। 666 को स्थापना गर्नेछ र सारा संसारलाई चाहिँ लोभ देखाएर 666 को मोहर लगाएर चाहिँ तिनीहरूलाई विभिन्न किसिमको लोभहरू देखाएर चाहिँ मानिसलाई आफूपट्टि खिच्नेछ र तिनीहरूलाई छाप लगाउनेछ र जसले छाप लगाउनेछ तिनीले त्यसको राज्यमा प्रवेश पाउनेछ, त्यसको राज्यमा बस्न पाउनेछ, खाना पाउनेछ, व्यापार गर्न पाउनेछ। तर जसले छाप लगाउँदैन तिनीहरू चाहिँ किनमेल गर्न पनि पाउने छैन, तिनीहरू विभिन्न ठाउँमा भागेर जानुपर्नेछ, जुन कुरा हामीले पढिसकेका छौँ। यसकारण चाहिँ अहिले हामीले पढेको घटनाक्रम चाहिँ त्यही हो कि यो व्यक्तिको होइन सेतो घोडामा सवार हुने व्यक्ति चाहिँ को भनेर चाहिँ त्यही व्यक्ति हो जुन व्यक्तिको बारेमा हामीले 13 अध्यायमा 13 अध्यायमा 17 अध्यायमा 18 अध्यायमा हामीले स्पष्ट रूपले यो व्यक्तिको बारेमा पढिसकेका छौँ र त्योभन्दा अगाडि हामीले एन्टी क्राइस्ट भन्ने शीर्षकमा चाहिँ त्यसको विभिन्न चरित्रहरूको हामीले अध्ययन गरिसकेका छौँ र त्यसलाई हामीले यहाँनिर केवल दोहोऱ्याएको मात्रै हो। हामीले 6 अध्याय पढ्दाखेरि चाहिँ त्यसको सुरुमै त्यसको घटनाक्रम पढ्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसको बारेमा चाहिँ हामीले यहाँ अध्ययन गर्नुपर्छ। यसकारण चाहिँ अब हामी भोलिदेखि चाहिँ हामी 3 पद र 4 पद हामी चाहिँ अरू घोडाहरूको बारेमा सवार हुनेको बारेमा चाहिँ हामी विभिन्न त्यहाँ चाहिँ युद्धको बारेमा हामी सिक्नेछौँ। त्यसपछि हामी त्यहाँनिर अनिकालको बारेमा सिक्नेछौँ। त्यसपछि त्यहाँनिर चाहिँ ठुलो मृत्युको बारेमा पनि सिक्नेछौँ। यी सबै कुराहरू हामी यो हप्तामा सिद्ध्याउने हामी प्रयास गर्नेछौँ। हुन्छ, तपाईँले जति पनि बुझ्नु भएको छ तपाईँले नबुझ्नु भएको घटनाहरूलाई तपाईँले प्रश्न गर्न सक्नुहुनेछ है। कृपया तपाईँले फोन गर्नुभन्दा पनि तपाईँले यसो मेसेज गरेर पठाइदिनु भयो हुन्छ। तपाईँलाई परमेश्वर सबैले आशिष दिएको हुन्छ। जय मसीह।